त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वहारा वर्गको, अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। त्यो शारदा प्रसाद त्रिताल आएको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाम छ, नेताहरूलाई कारवाहीको दायराबाट छोड्नको लागि यो त्रिताल आएको रिपोर्ट जारी गरिएन। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाई गुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन, र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाममा उम्किने छुट छैन। कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन? कसका कारणले रोकियो सभामुख महोदय? क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारवाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय? माननीय सदस्य श्री रवि लामिछाने। सामान्य सभामुख महोदय, यस अगाडिको बैठकमा पनि सुनियो यो मिटर ब्याज सम्बन्धी विषयलाई लिएर, मिटर ब्याजको अध्यादेश जो जिरोमा गयो, प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो, त्यसबारेमा चर्चा चल्यो, र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सृजना गर्न खोजियो, भ्रम छर्न खोजियो। म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन? कसका कारणले रोकियो सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ, र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ, र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसानमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। तर कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय? यो सदनलाई जानकारी हुनुपर्दछ, र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। म आज सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट। आज महत्त्वपूर्ण कार्यसूची रहेको छ, विनियोजन विधेयक रहेका छन्, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील छौँ। त्यसकारणले सदन सुचारू हुने कुरामा, आजको कुरामा कुनै आपत्ति नहोस्, यसमा कुनै बाधा व्यवधान नहोस्, हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा, मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय, पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन, नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो सैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसमारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले
यसलाई रोक्न खोजिएको भन्ने कता कता गाई गुई सुनिएको छ, यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडित दरको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो, त्यो पनि अहिलेको 21 औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21 औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिँढी बनाउने, तर जब जब सत्ताको मुखमुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने, भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन, अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सर्वारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिँढी चढेर हुन जस्तो मलाई लाग्दैन, किनभने पटक पटक आन्दोलन भए, 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2048-47 सालदेखि लगेर 2052 लगेर 2063-64 सालमा गरिब निमुखा सर्वारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने हो भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एका वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ म पपल्टाएर हेर्दै थिएँ, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वारा वर्गको, अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै, यो चरित्रबाट माथि उड्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारवाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ, तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छु भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, यो देश ऐन कानुनले चल्ने कि हुक्मी शासनले चल्ने प्रश्न अहम छ। म एउटा घटना भन्न चाहन्छु, 2081-19 राष्ट्रपतिको स्वकीय सचिवालयले एउटा प्रेस नोट निकालेछ, खिल्ला कार्की प्रेस संयोजकले के निकालेछ कि राष्ट्रपति स्वयंले उपचार खर्च बेहोर्ने, त ठिक उसको विपरीत 2080-3-18 परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग ₹55,2,279 को पत्र सार्वजनिक भएछ माग्ने। यो कुन ऐनको विपरीत छ? 2075 साल जनस्वास्थ्य ऐनको दफा 30 प्रश्न लेखा छ कि प्रचलित कानुनमा जुनसुकै कुरा लेखिए भए तापनि
कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। यसमा सरकारको ध्यान गर कि यो ऐनभन्दा माथि त सरकार हुँदैन, ऐन संशोधन गर्ने अधिकार मात्र संसदको छ, सम्मानित संसदको छ, सरकारको छैन। नीतिगत निर्णय भन्दै यस्ता धेरै इक्जाम्पल छ। म अब अर्को कुरा सम्मानित सभा मार्फत सरकारले भन्न चाहन्छु, ललिता निवास जग्गा काण्डमा एउटा शाखा अधिकृतले टिप्पणी उठाए बापत जेल जाने तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेर छ शाखाधितबाट टिप्पणी उठेर जुन सहसचिव कहाँ गया छ, सचिव कहाँ गया छ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारवाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने, त्यस कारण के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ, उनीहरू कारवाहीको दायरामा लानुपर्छ। जसरी भुटानी शरणार्थी केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पऱ्यो नि। इभन सन्देश शर्माको अडियो आयो, अथेन्टिक, पुलिसले विज्ञप्ति जारी गर्यो कि यो उसकै भएस हो, अथेन्टिक हो, त्यसमा किन कारवाही गरिएन? त्यस कारणले भ्रष्टाचारको लागि मसँग यहाँ शारदा प्रसाद त्रिताल आएको रिपोर्ट छ। त्यो शारदा प्रसाद त्रिताल आएको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाउँ छ, नेताहरूलाई कारवाहीको दायराबाट छोड्नको लागि यो त्रिताल आएको रिपोर्ट जारी गरिएन। त्यसको बावजुद पनि एउटा अर्को रिपोर्ट आयोग गठनमा थियो, माननीय न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा, जो उहाँ पहिला विशेष अदालतको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँच आयोग बनाएको थियो। त्यसले पनि 33 प्रतिवेदन दिएछ भूमि सुधार मन्त्रालयमा, र सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिचिएछ। त्यस कारणले त्यो रिपोर्टलाई पनि कार्पेट मुनि लुकाइएको छ, त्यो रिपोर्ट पनि यहाँ छ। म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, साँच्चै सरकार भ्रष्टाचारप्रति संवेदनशील छ, सुनिश्चितता जति खोजा छ भने यो रिपोर्टहरू सार्वजनिक गरोस्। न त सभामुख महोदय, म हजुरसँग आग्रह गर्न चाहन्छु कि रुलिङ होस्, म नै त्यो रिपोर्ट दिन्छु यो सदनको सबै सांसदलाई, त्यो वितरित होस्, दुइटै रिपोर्ट मसँग छ। किनभने सरकारले आयोग बनाउने जब आफू आफ्नो भाइ भारदार आफ्नो जो साथीभाइ फस्न लाग्यो भने त्यो रिपोर्ट सार्वजनिक गर्ने, यो प्रवृत्ति बढ्दै जान्छ। ऐन कानुनमा मात्र सानालाई ऐन र ठुलालाई चैन बन्ने जुन हाम्रो देश बनाएको छ, त्यस कारणले जसले निर्णय गरेको छ निर्णय प्रक्रिया गर्ने व्यक्तिलाई कारवाहीको दायरामा नलाउनसम्म यो आवाज संसदमा हामी उठाइरहन्छौँ। सभामुखसँग अनुरोध छ यसबारेमा सरकारलाई लुलिङ होस् कि सम्पूर्ण जो दोषी छ त्यसलाई कारवाही छ, ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन, र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाउँमा उम्किने छुट छैन। धन्यवाद। मान्य श्री सरलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य पदमगिरी सदस्य मान्यहरूले संक्षिप्तमा के छ कुरा राख्नु न म अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, फागुनको अन्तिम साता पशु चौपायामा एउटा महामारी खास गरी कोशी प्रदेशमा देखा पर्यो, लम्की स्किन, र यो 4 महिनाको अवधिमा यसले एउटा विकराल रूप लिएको छ। सभामुख महोदय, धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्, बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन्, र यस अवधि 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8,00,000 पशु चौपायाहरू सङ्क्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन्। सभामुख महोदय, विपन्न र गरिब जनताहरू ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नुपर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरबभन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। सभामुख महोदय,
सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नु पर्ने स्थिति थिएन। विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25 लाख पशु चौपायाहरू संक्रमित हुनेछन् र 1 लाखभन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्ने छ। त्यसले धेरै ठुलो क्षति किसानले बेहोर्नुपर्ने अवस्था आउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ सभामुख महोदय। तर सरकार अहिलेसम्म जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ र अनि खोप अत्यन्तै अपर्याप्त छ, लगाउने गति पनि साह्रै सुस्त छ सभामुख महोदय। यसरी हेर्ने हो भने गाउँमा जुन प्रकारले प्राविधिकहरू पठाउनु पर्थ्यो सरकारले प्राविधिकहरू पठाएको छैन, खोपहरू आवश्यक मात्रामा पठाएको छैन, औषधि र मलमपट्टि पठाउने काम पनि गरेको छैन र त्यही कारणले धमाधम गाई भैँसीहरू मर्ने काम भइरहेको छ, यता चाहिने गोरुहरू मर्ने स्थिति बनिरहेको छ। यसतर्फ सरकारको गम्भीरतापूर्वक मैले ध्यानाकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अहिले हामीले सुनिरहेका छौँ, छापामा देखिरहेका छौँ, किन खोपहरू समयमा पुगिरहेको छैन किसानकोमा, किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने, कार्यालय प्रमुखहरूले भनिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ सभामुख महोदय। यति संवेदनशील विषयमा किसानहरू आज पीडाको आहालमा डुबेर बसिरहेका छन्, रोइरहेका छन्, उनीहरूले कहीँबाट धर पाइरहेका छैनन्। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारीबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ, यदि सरकारसँग पैसा नभएको कारणले किसानले त्यो राहत नपाएको हो भने अहिले सांसदहरूको सिफारिसमा जुन गरिने भनेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बो त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई को आज टाउकोमा हात राखेर दुरो दुरो रुनु पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सहयोग छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा, संक्षिप्तमा राख्नुहोला। सभामुख महोदय, वास्तवमा यो लम्की स्किम रोगले एउटा मात्र पार्टी, एउटा मात्र जात, एउटा धर्म, एउटा प्रदेश, एउटा पहाड, एउटा तराईलाई मात्र छोएन, सम्पूर्ण देशको सबै भूभागमा यसले टच गरेको छ, छोएको छ। सयौँ वस्तुभाउहरू मरेका छन्। रोपाईको अवसर छ, रोपाईको बेलामा गोरुहरू मरेर रोपाई गर्न पाएको छैन। झन् पहाडी एरियामा त अहिले सभामुख महोदय, एक हल गोरु पालेको हुन्छ, गोरु गाई लम्की स्किनले उठ्न नसक्ने भएका हुन्छन्। खेत बाँझो भएर सम्पूर्ण जग्गाहरू बाँझो बस्ने अवस्थामा छन्। यो बेला सरकारले कमसेकम त्यस्ता ठाउँहरूमा लम्किन स्किम रोगका लागि उपचारको र त्यहाँ तुरन्त व्यवस्था गरोस् र आवश्यक प्रबन्ध व्यवस्था मिलाओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै कतिपय ठाउँमा ट्र्याक्टरबाट भए पनि स्थानीय रूपमा ट्र्याक्टर व्यवस्थापन गरेर धान खेतको लागि तुरन्त उपचार, त्यहाँ धान खेत रोप्ने व्यवस्थाको लागि अनुरोध गर्न चाहे सभामुख महोदय। त्यस्तै ओखलढुङ्गा जिल्लामा 2080 असार 7 गते गएको पहिरोले 4 घर बिलन्दु भन्ने ठाउँमा, चम्पादेवी गाउँपालिका वार्ड नम्बर 4 4 जनाको मृत्यु भएको र 155 घर विस्थापित भएकामा आजसम्म सरकार त्यहाँ पुग्न नसकेर त्यहाँ खाने पानीको अभाव भएको छ, बिजुली बत्तीहरू छैनन्, बाटाघाटा बन्द भएका छन्, गाउँहरूले विस्थापित भएर बस्नुपर्नेछ। त्यो ठाउँमा छिटोभन्दा छिटो सरकार त्यहाँ पुगेर राहतको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै ओखलढुङ्गा जिल्लाकै पहिरे भन्ने खोलाले बाटो छेकेर बिरामीहरू अहिले उपचार गर्न आउने अवस्था छैन। प्रदेश सरकारले टेन्डर गरेको एउटा पुल, त्यो पुल निर्माण नगरेर बजेट रकम त रकमान्तर गरेको बजेटलाई विस्थापित गरिएको छ। त्यसैले त्यो पुल निर्माण गरेर छिटोभन्दा छिटो टेन्डर गरिएको पुललाई निर्माण गर्ने प्रक्रियामा अगाडि लगियोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, बर्सातको समयमा प्रत्येक ठाउँमा बाँदर आतङ्क भएर ठाउँ ठाउँमा रोपेका मकैकादेखि सम्पूर्ण त्यहाँ बिउ बिरुवाहरू सम्पूर्ण खाने भएकोले बाँदर आतङ्कलाई अन्त्य गर्न मैले पहिला पनि अनुरोध गरेको थिएँ। श्रीलङ्काले जसरी बाँदर चाइनातिर लगेर बेच्यो, यो सरकारले पनि केही न केही उपाय गरेर बाँदरको व्यवस्थापन गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै हिमाचल प्रदेशमा, नेपालको हिमाचल, भारतको हिमाचल प्रदेशमा बाढी पहिरोमा परेर रुमकुमका 3 नेपालीहरू मृत्युवरण गरिएको छ। त्यसका लागि सरकारले ध्यान दिएर तिनीहरूकोलाई
क्षतिपूर्ति को व्यवस्था करोस् र तिनीहरुको लास नेपालमा ल्याउने व्यवस्था करोस् भन्ने अनुरोध गर्न चाहे सभामुख महोदय। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरु र केही साना कर्मचारीहरुलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। त्यहाँका ठूला माछाहरुलाई पनि कारबाही गरेर व्यापारीहरुलाई मात्र हैन किन्नेलाई मात्र हैन सरकारको राजस्व तिरेर किन्ने अनि तिनीहरुलाई कारबाही गर्ने व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरुलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्माननीय सभामुख महोदय, दलित समुदायप्रति ज्याजतिको सीमा नाग्यो, अति भयो। हालै जुम्लाको तातपानी चार गिडी खोलाका मकेन्द्र नेपालीको घरमा सर्वस्व हुने गरी आगजनी भएको छ। त्यसको कारण हो बसन्तीगिरी नामकी केटीसँग वैवाहिक सम्बन्ध कायम रहनु। केटीको दाजुले हिक्मत नाम गरेको केटीको दाजुले रातको समयमा उसको घरमा आगजनी गरेको पुष्टि भएको छ। दलित युवक र गैर दलित युवती बीचको लामो समयको प्रेम सम्बन्धपछि भएको उक्त राजी खुसीले प्रेम विवाह गरी हिँडेका अवस्थामा निजको घरमा सारा सम्पत्ति नष्ट हुने गरी जातीय विभेदकै कारण प्रतिरोध साध्न आपराधिक कार्य गरिएको छ। यस्ता आपराधिक कार्य ज्यादै निन्दनीय छ। नेपालको संविधान धारा 18 समानताको हक, धारा 2 तथा धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक का आधारमा र 1-5 सम्मको प्रावधान प्रयोग गरी हदैसम्म कारबाहीको माग गर्दछौँ। जातीय विभेदका कारण हत्या भएका काभ्रेका अजित मिजारको शव 7 टिचिङ हस्पिटलमा सड्नु, हत्या छाती खोलेर हिँडिरहनु, कालीकोटमा वार्ड सदस्य माना सार्कीलाई जातीय विभेदकै कारण कुटी कुटी मार्नु, भर्खरै बागलुङका प्रभात बस्याललाई प्रेम विवाह गरेकै कारण ठुलो जाति भन्नेहरूले बलात्कार अपहरण जस्ताका मुद्दा लगाउने जस्ता जातीय विभेदका घटनाले सीमा नाघिसकेको छ। यस्तो अवस्थामा अन्तर्जातीय वैवाहिक जोडी छुट्याउन बाल विवाह, महिला बेचबिखन, बलात्कार, चोरी जस्ता मुद्दा लगाउने षड्यन्त्र गरिन्छ। यो घटनालाई पनि त्यस्तै साजिस बुनिएको हुन सक्छ। जे भए पनि कारबाही कानुन अनुसारको हुनुपर्ने हो। आइन्दा यस्ता घटना हुन नदिन सचेतनात्मक कार्य गर्न र घटेमा यस्ता घटनालाई अविलम्ब कारबाहीको दायरामा ल्याएर निजलाई सोअनुसार कारवाही गर्नुपर्छ। तर अब यस्ता कारबाहीको लागि संसदीय विशेष समितिको समेत आवश्यक रहेको अनुभूत भएको छ सभामुख महोदय। र यस किसिमका समिति बनाएर यस्ता घटना हुन नदिनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ जातीय भेदभाव तथा कसुर सजाय, छुवाछुत कसुर सजाय ऐन 2068 निर्भीक कार्यान्वयनको लागि समेत म सम्माननीय सभामुख मार्फत राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।